भानुभक्त आचार्यको जन्म धनञ्जय आचार्य र धर्मवती देवीको पुत्रको रूपमा तनहुको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। भानुभक्तको नक्षत्रको नाम देवीभक्त थियो, तर भानुभक्तका पिता धनञ्जयले 12 वर्षसम्म सूर्यको व्रत लिई जन्मिएकाले उनको नाम भानुभक्त राखिएको हो भनिन्छ। भानुको अर्थ सूर्य हो। नेपालमा भएका ब्राह्मणहरूको थर कोही योग्यताको आधारमा छन् र प्रायजसो स्थान विशेषको आधारमा पाइन्छन्। आचार्य भनेको मन्त्र सुनाउने वा वेद पढाउने गुरु, वैदिक यज्ञ आदिको अध्यक्ष वा संस्कृत विद्याको तर्फको उच्च उपाधि हो। थरमा आचार्य भए पनि नेपालमा दुई प्रकारका गोत्र भएको आचार्य छन्, कौदिन्य गोत्रीय आचार्य र गर्ग गोत्रीय आचार्य। भानुभक्त कौदिन्य गोत्रीय ब्राह्मण हुन्। विक्रम सम्वत 1872 सुगौली सन्धिपछि नेपालले आफ्नो अधिकांश भूभाग ब्रिटिस भारत सरकारलाई गुमाएको थियो र त्यसबेला नेपालमा कुनै पनि प्रकारको विद्यालय थिएनन्। त्यसैले शैक्षिक दृष्टिले नेपाल अन्धकारमा थियो। भानुभक्तको व्रतभन्दा 7 वर्षको उमेरमा विक्रम सम्वत 1878 भएको थियो। बाजे श्रीकृष्ण आचार्यले गायत्री मन्त्र दिएका थिए। व्रतभन्दापछि उनले बाजेसँग आफ्नै घरको पाठशालामा वेद पढ्न थालेका थिए। 10 वर्षको उमेरमा भानुभक्तको विवाह चन्द्रकान्ता देवीका साथ भएको थियो। विवाह भएको केही महिनापछि चन्द्रकान्ताको मृत्यु भयो। लगत्तै उनको दोस्रो विवाह 11 वर्षको उमेरमा तनहुँ जिल्लाकी मानुङ गाउँकी चन्द्रकला देवीसँग भयो। दोस्री चन्द्रकलाबाट रमानाथ र शिवशङ्कर दुई छोरा र लक्ष्मी एक छोरी जन्मिएका थिए। यसपछि विक्रम सम्वत 1886 बाजेसँग भारतको काशीवास गर्न जाँदा त्यहाँ 5-6 वर्ष रहँदा व्याकरण र साहित्यका साथै ज्योतिषीमा समेत अध्ययन गरेका थिए। जीवनको अन्तिम घडीमा काशीमा देह त्याग गर्ने बाजेको इच्छा अनुसार भानुभक्त आफ्ना बाजे श्रीकृष्णका साथ काशी गएका थिए। विक्रम सम्वत 1889 बाजे श्रीकृष्णले काशीमा देह त्याग गरेपछि भानुभक्त आफ्नो गाउँ फर्किएका हुन्। काशीबाट फर्किएपछि विक्रम सम्वत 1890 भानुभक्तले गृहस्थी जीवन सुरु गरेका थिए। यसैबीच विक्रम सम्वत 1891 मानुङ गाउँमा ससुराली जाने सन्दर्भमा बुर्लुङ वेसी बुल्दी खोला किनारमा विश्राम गर्दा खासी चामु नारायण पन्तसँग भानुभक्तको भेट भएको थियो। भानुभक्त 20 वर्षका युवक थिए। खासीले दिनभर घाँस काटेर बेच्थ्यो। यसरी बेचेर आएको पैसा खर्च गरेर बाटोमा हिँड्ने मानिसलाई पानी पिउन सजिलो हुन्छ भनेर कुवा बनाएको थियो रे। अहिले पनि तनहुँमा घाँसी कुवा रहेको छ। काशीसँगको कुराकानीबाट भानुभक्त प्रभावित भएका देखिन्छ अनि उनले आफूलाई पनि केही नौलो काम गरेर समाजमा नाम राख्न पाए हुन्थ्यो भन्ने सोचेछन्। रचनामा लाग्ने प्रेरणा काशीबाट पाएको भनिए पनि मेरो विचारमा उनका प्रेरक व्यक्तित्व आफ्ना हजुरबुबा श्रीकृष्ण नै हुन्। भानुभक्तको जीवनको समयमा देशको राजनैतिक गतिविधि अत्यन्त नाजुक अवस्थामा थियो। विक्रम सम्वत 1896 श्रावण 8 गते साँझ निगरानीमा राखिएको कोठाभित्रै आफ्नो कम्मरको खुकुरीद्वारा भीमसेन थापाले आत्महत्या गरे। भीमसेन थापाको हत्या हुँदा भानुभक्त 25 वर्षका थिए। विक्रम सम्वत 1902 ज्येष्ठ 6 गते मुख्तियार माथवर सिंह थापाको हत्या गरे। विक्रम सम्वत 1903 भाद्र 31 गते जङ्गबहादुरले कुद पर्व, विक्रम सम्वत 1903 कार्तिक 17 गते वन्दरखाल पर्व र विक्रम सम्वत 1904 श्रावण 13 अलौ पर्वका नाममा जङ्गबहादुरले आफ्ना शत्रुपक्षका सयौँ व्यक्तिको हत्या गरियो। जङ्गबहादुरले सत्तामा पुगेर राणा वंशको सुरु भयो। कोट पर्व हुँदा भानुभक्त 32 वर्षका थिए। तर देशको यस्तो षड्यन्त्र र हत्या सम्बन्धमा भानुभक्तले कतै कलम चलाएको पाइँदैन। भानुभक्तले आफ्नै घरमा हजुरबुबाले पढ्ने गरेको संस्कृतका आदि कवि वाल्मिकीले लेखेका आध्यात्मिक रामायण देखेछन्।
यो किताब संस्कृतमा लेखिएको थियो। भानुभक्तलाई यो संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गर्न मन लागेछ। नेपालीमा लेख्दा धेरैले बुझ्न सक्ने उनलाई लागेछ। भानुभक्तले यही किताबलाई नेपालीमा लेख्न थालेछन्। उनले संस्कृतको रामायणलाई नेपालीमा उल्था मात्र गरेनछ, त्यसलाई नेपाली संस्कृतिसँग मिलाएर लेखेछन्। सर्वप्रथम विक्रम सम्बत 1898 रामायण बालकाण्डको भाषानुवाद लेखन अभ्यासमा कलम चलाए। भानुभक्तले 38 वर्षको उमेरमा सरकारी जागिर पाए, तर उनका हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई सरकारी रकम हिनामिना गरेको अभियोग लगाइयो। विक्रम सम्बत 1911 उनलाई कुमारी चोकको खोरमा थुनियो। लेखकका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैदी रहँदा रामायणको अयोध्या, अरण्य, श्री केशकिन्धा र सुन्दरकाण्डको अनुवाद गरेर सके। विक्रम सम्बत 1915 युद्धकाण्ड र विक्रम सम्बत 1919 उत्तरकाण्ड लेखी विक्रम सम्बत 1925 7 काण्ड रामायणको पाण्डुलिपि एकसाथ मिलाएका थिए। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादका रूपमा प्रख्यात छन्। उनले प्रश्नोत्तर, भक्तमाला, वधुशिक्षा लगायतका कृतिहरू लेखेका छन्। प्रश्नोत्तर र वधुशिक्षामा भानुभक्तले नारीहरूलाई नर्कसँग तुलना गरेको आरोप महिला अधिकारी कर्मीहरूको छ। आदिकवि भानुभक्त आचार्यले नारीहरूलाई यसरी नर्कको मूल ढोका र बन्धनको साङ्लो बताएका थिए, जसका कारण उनलाई नारीवादीहरूले रुचाउने गरेका छैनन्। भानुभक्तको पालोमा किताब छाप्ने छापखाना थिएन, त्यसैले उनले लेखेका रामायण त्यतिखेर छापिएन। तर उनले नेपालीमा लेखेका रामायणहरू मानिसहरूले सुन्दै र भन्दै गर्न थालेछन्। यस्तो काम धेरै पछिसम्म भएछ। पछि नेपाली साहित्यका युवा कवि मोतीराम भक्तले रामायणको श्लोक सुनेछन्। यति मिठो श्लोक लेख्ने कवि को होलान् भन्ने उनलाई लागेछ। मोतीरामले खोज्दै जाँदा भानुभक्त आचार्य भन्ने पत्ता लगाएछन्। मोतीरामले नै भानुभक्तको जीवनी लेखेर उनलाई चिनारी गराए। मोतीरामले नै भानुभक्तका किताबहरू खोजी छापाएछन्। काशीमा बसेका बेला मोतीराम भक्तले भानुभक्तको विक्रम सम्बत 1948 भानुभक्तको जीवन चरित्र नामक जीवनी र समालोचनात्मक पुस्तक लेखेर आदिकविको पगरीले विभूषित गरिदिए। तर मोतीरामले लेखेका त्यो आदिकवि खासै चलन चल्तीमा आएको थिएन। विक्रम सम्बत 1997 बल्ल राणा प्रधानमन्त्री जुद्ध शमशेरले हुकुम दिए भानुभक्त आचार्यलाई आदिकवि भने पनि हुन्छ। त्यसपछि मात्र नेपालको इतिहासमा भानुभक्तलाई आदिकवि भनेर चिनिन थाले। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यसबेला संस्कृतका पुस्तकहरू पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राखिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाए। अनि बिहेबारीदेखि पुराणसम्म पनि भानुभक्तकै रामायण गाउन थालियो। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई यति सहज, सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएन। त्यसैले भानुभक्तको रामायणलाई नै नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो। अनि त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनायो। उनको अथक प्रयासले संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा अनुवादित गरियो। भानुभक्तले लगभग 3 दशकको कविता यात्रामा उनले एउटा महाकाव्य, 4 काव्य र 3 दर्जनभन्दा बढी फुटकर कविताहरू सृजना गरेर तत्कालीन अवस्थामा नेपाली साहित्यको सृजन परम्परालाई उर्वर र समृद्ध बनाएको पाइन्छ। भानुभक्त आचार्यको मृत्यु विक्रम सम्बत 1925
असोज 6 गते 54 वर्षको उमेरमा सेतीघाट तनहुँमा भएको थियो। उनी नेपाली साहित्यका सुरुका कवि भएकाले आदिकवि भनिएको हो। धन्यवाद।